नमस्कार, यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। दशैंमा गाउँ फर्कनेको भिड बढेसँगै विभिन्न स्थानमा सवारी दुर्घटना। मुगुको छायानाथमा यात्रुवाहक बस दुर्घटना हुँदा 32 जनाको मृत्यु। घाइतेलाई हेलिकप्टर मार्फत नेपालगञ्ज पुर्याइयो। दशैंको 7औं दिन आज सैनिक मञ्च टुडी खेलमा फूलपाती हर्ष बढाई। गत वर्ष सुनसान रहेको उपत्यकामा यस वर्ष चहल पहल बढ्यो। कारोबार बढेपछि व्यवसायी हौसिए। ठूला चाडपर्वको आगमनसँगै देशका विभिन्न शहरबाट गाउँ फर्कनेको लर्को। काठमाडौँ उपत्यका सुनसान बन्दै विदेशमा रहेका नेपाली पनि स्वदेश फर्कने क्रम बढ्यो। एमाले र माओवादीलाई मिलेर अघि बढ्न चीनको सुझाव। कम्युनिस्टहरू फुर्ता जनताको आकांक्षा पूरा नहुने जिकिर। कांग्रेसलाई भाजपाले उच्च महत्व दिएको डाक्टर महतको दावी। र अमेरिकी नीति विरुद्ध लड्न अझै सेना बनाउने किम जोङ उनको प्रण। आत्मा सुरक्षाका लागि हतियारको विकास गरिएको दावी। दक्षिण कोरियासँग लडाई नचाहेको जिकिर। अब समाचार विस्तारमा। मुगुमा यात्रुवाहक बस दुर्घटना हुँदा 32 जनाको मृत्यु भएको छ। नेपालगञ्जबाट गङगढीका लागि छुटेको बस छायानाथ रारा नगरपालिका 7 पिना गाउँमा दुर्घटना हुँदा 24 जनाको घटनास्थलमै र 8 जनाको उद्धारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा अन्य 7 जना घाइते भएका छन्। दशैंमा घर जाने यात्रु बोकेको बस सडकबाट निकै तल खसेको मुगुका प्रमुख जिल्ला अधिकारी रोमबहादुर महतले जानकारी दिनुभयो। घाइतेलाई उपचारका लागि हेलिकप्टर मार्फत नेपालगञ्ज पुर्याइएको थियो। केही घाइतेहरूको अवस्था गम्भीर रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने प्रहरीले जनाएको छ। नेपालीहरूको महाचाड विजयादशमी दशैंको 7औं दिन आज सैनिक मञ्च टुडी खेलमा फूलपाती हर्ष बढाई गरिएको छ। सैनिक मञ्च टुडी खेलमा फूलपातीको अवसरमा फूलपाती हर्ष बढाई गरिएको हो। आज बिहान दशैं घरमा फूलपाती भित्र्याइएपछि नेपाली सेनाले हर्ष बढाई गरेको हो। टुडी खेलमा आयोजित फूलपाती हर्ष बढाई कार्यक्रममा सेनाको सलामी लिनका लागि राष्ट्रपति विद्यादेवी भण्डारी सरिक हुनुभएको थियो। संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति नेपाली सेनाको परमाधिपति भएकाले राष्ट्रपति भण्डारीलाई नेपाली सेनाको टुकडीले सलामी अर्पण गरेको थियो। सेनाले फूलपाती बढाई कवाज अन्तर्गत राइफलबाट छिटो लहरेर एकट्ठा बढाई गरेको छ। बढाई कार्यक्रममा राष्ट्रपति भण्डारी सहित उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना लगायतको उपस्थिति थियो। कोरोना संक्रमण महामारीका कारण यस वर्ष पनि बढाई कार्यक्रम छोटो बनाइएको थियो भने उपस्थितहरूलाई स्वास्थ्यका मापदण्ड पालना गराइएको थियो। यसैबीच जनकपुरका प्रसिद्ध शक्तिपीठहरूमा आज शुभ साइतमा फूलपाती भित्र्याइएको छ। राजदेवी मन्दिरमा तान्त्रिक विधि अनुसार पूजापाठ सम्पन्न भएपछि हर्ष बढाई गर्दै फूलपाती भित्र्याइएको हो। सो अवसरमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले सलामी अर्पण गरेका थिए। जनकको कुलदेवीको रूपमा रहेको जनकपुरको राजदेवी लगायत शक्तिपीठहरू भव्य रूपमा सजाइएको छ। युवा क्लबहरूको सहभागितामा दशैंलाई भव्यता दिने गरिएको छ। अब बाँकी समाचार। कोरोनाका कारण गत वर्ष सुनसान रहेको काठमाडौँ उपत्यकामा यस वर्ष भने राम्रै चहल पहल देखिएको छ। दशैं मनाउन सबै जन्मथलो फर्किरहेका बेला फुटपाथमा व्यवसाय गरेर आफ्नो गुजारा चलाउने व्यापारीहरूका लागि भने भ्याइ नभ्याइ छ। एक रिपोर्ट। दर्शकवृन्द, अहिले हामी काठमाडौँको मुख्य बजार असनमा छौँ र आज हामी समग्रमा दशैं सुरु भएसँगै उपत्यकाका विभिन्न स्थानमा दशैंको चहल पहल कस्तो छ, दशैंको बजार कस्तो छ भन्ने बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ। दशैं
लगायतका पर्वहरू मिठो मसिनो खाने, नयाँ लुगा लगाउने भन्नासाथ अझ बढी खास र चर्चामा रहने विषय हो। आफ्ना ठुलाबडा र प्रियजनहरूबाट आशीर्वाद लिँदै पारिवारिक जमघट हर्ष खुसी साटासाट गर्दै मनाउने दसैँ पर्वको महत्त्व कति छ भन्ने कुरा बजारमा देखिएको यो चहल पहलले पनि दर्शाउँछ। दसैँ मनाउनकै लागि कतिपयले आफ्नो कर्मथलोलाई बिट मार्दै त कतिपयले बिदा मागेर भए पनि आफ्नो जन्मथलो फर्किरहेका छन्। फर्किने क्रम जारी छ। तर उपत्यकाका व्यापारीहरूलाई भने दसैँको पूर्व सन्ध्यामा व्यापारको ठुलै चटारो छ। बजारको भिडभाड र व्यापारिक चहल पहल बढ्दो देखिए पनि विगतको तुलनामा यो दसैँमा कोरोना महामारीका कारण सोचे जस्तो व्यापार नभएको व्यापारीहरू बताउँछन्। व्यापार ठिकै छ बहिनी, त्यति नराम्रो भन्न मिल्दैन, राम्रो भन्न मिल्दैन। त्यो पहिलाको जस्तो चाहिँ दसैँ छैन। अलिकति पहिला जस्तो मारामार भिडभाड यताउता किन्ने त्यो त छैन, अलिअलि हल्का फुल्का छ। किन त्यस्तो भएको जस्तो लाग्छ? खै अब यो कोरोनाले हो कि के हो, खै मान्छेहरूसँग अब पैसा नभए हो कि सबै आफ्नो व्यवहार अनुसार हुन्छ होइन, चल्नु पऱ्यो। त्यो पहिला जस्तो चाहिँ पहिलाको जस्तो दसैँ चाहिँ छैन, बढेको छ हजुर, सबै बढ्यो। तपाईँको 25 रुपियाँदेखि लिएर हजुरको 75 रुपियाँसम्म बढेको छ। 100 किलोमा 190 रुपियाँ कपडामा बढ्यो भने बिलै देखाउँछ। अहिले साहुले पनि सबै भाउ बढ्यो हजुरको। अहिले महँगो भयो, जे पनि गाडीको पेट्रोल बढेपछि भन्सार बढ्यो भन्छ, त्यही भएर सामानको भाउ डबल बनायो। त्यही भाउमा बेच्दा पनि लाँदैनन्। पहिला त त्यो आधी आउँथ्यो, फाइदा थियो। अहिले यहाँ बेच्ने सामान हुँ त्यति पुऱ्याइसक्यो, भाउ बढाउँ लाँदैनन्। भाउ घटाउँ हुँदाखेरि बिक्री हुँदै अब घाटा लाग्छ, बिक्री हुँदैन, त्यही आधा घाटा लाग्छ। पहिला अब यही बेचेर पनि फाइदा हुन्थ्यो, आनन्द अब अलिक घटी हुन्थ्यो नि त, 100-200 फाइदा हुन्थ्यो एउटाबाट। अहिले त 100 रुपियाँ खानलाई कति गाह्रो छ। 1400 लगानी हाल्दाखेरि 100 रुपियाँ आउँदैन। पसलमा यहाँ 1400 लाई 3000 तिर्छन्। बाटो भनेपछि फुटपाथमा किन्दैनन् कस्टमरले। यो पालि त्यति छैन दिदी, व्यापार चाहिँ अब अरूको भन्दा कमै छ। पहिलाको भन्दा पहिलाको दसैँ भन्दा चाहिँ एकदम कमै छ दिदी। अब यो कोरोनाहरू यस्तो छ दिदी, प्रायसँग पैसाहरू हुन्न होइन। अब तपाईँ त्यस्तै छ, समस्याहरू त्यस्तै हुन्छ। दिनमा त खासै हुन्न दिदी, धेरै हुन्न तपाईँको अब होइन। पठाउनै सकिँदैन, मान्छेहरूसँग पैसा हुन्न किन्नलाई, त्यही भएर सस्तो बेचिरहेको। यिनीहरू सबै घाटामै बेच्यो दिदी। तपाईँको पैसा हुन्न नि त, अब सेवा पनि हुन्छ होइन, प्रायसँग पैसा पनि हुन्न, अनि तपाईँले त्यो त्यही भएर नि सबै त्यस्तै बेचिरहेको। बढेको पनि छैन, खासै घटेको पनि छैन, ठिकै लेभलमै छ अहिलेसम्म। पहिलाको दसैँ भन्दा यो पटक अलि के छ? यो पहिलाको भन्दा कमी छ, अहिले चाहिँ कमी छ। व्यापार ठिकै छ, पहिला हेरी अलिक कमै हो। कोरोना महामारीका कारण समग्र क्षेत्र अस्तव्यस्त बन्यो र कोरोना महामारीलाई नै बहाना बनाउँदै बजारमा हरेक सरसामानको भाउ आकाशिएको छ। चाडबाडका बेला आफ्नो गच्छे अनुसार विभिन्न स्थानमा गएर सामानहरू किन्न पाउनु र सामानहरू खरिद गर्ने धेरै क्षेत्रहरू पनि उपत्यकामा, त्यो सँगसँगै देशका अन्य क्षेत्रहरूमा पनि उपलब्ध छन्। आफ्नो आर्थिक गच्छे अनुसार कतिले फुटपाथमा त कतिले महलमा गएर सामानहरू खरिद गर्छन्। यदि सामानको गुणस्तर बुझ्न सके र सामान छान्न सके, फुटपाथमा पनि राम्रो सामान पाउने र आफूले छान्न सके सुपथ र सस्तो मूल्यमा सामानहरू लिन सकिने कतिपय कस्टमरहरूको अनुभव छ। सस्तै हुन्छ कि यहाँ त नि, त्यो पसल भन्दाखेरि अब बाहिर सस्तो हुन्छ अनि त्यही बाहिरै किन्ने हामी, जहाँ सस्तो छ त्यहीँ किन्ने हामी। हुनु त पसलमा त क्वालिटी राम्रो त भन्नुहुन्छ होइन, अब क्वालिटी चिन्नेलाई राम्रो हुन्छ, हामी नचिन्नेलाई त त्यही पनि त्यो सस्तो पनि महँगै राम्रो खोज्नेलाई पसलै ठिक छ, तर अब अलि ठिकै दाम नचिन्नेलाई त त्यो ठिक छ। यो ठिकै लाग्यो मलाई त। यहाँ यसमा त्यो पसलमा भन्दा चाहिँ यहाँ चाहिँ अलि राम्रै लाग्यो मलाई, सस्तै लाग्यो। सामानहरूको क्वालिटी चाहिँ कस्तो हुन्छ दिदी? क्वालिटी त अब आफूले हेर्न जाने भने राम्रै हो, हेर्न जानेन भने राम्रो पर्दैन। हेर्न चाहिँ जान्नु? हजुर, हेर्न जाने भने चाहिँ राम्रो हुन्छ। तर ठुलो पसलहरू भन्दा चाहिँ हजुर।
अब यही सामान पसलमा किन्दा कति महँगो भनिरहेको हुन्छ। अब यिनीहरू नि त बाक्लो छ होइन, अब तातोमा लाउनलाई ठिकै छ, मलाई चाहिँ मनपर्छ। कोरोना महामारीका कारण विश्व अर्थतन्त्र अस्तव्यस्त बन्यो र पछिल्लो समय बजारमा हरेक सामानको भाउ आकाशिएको छ। त्यसको प्रत्यक्ष प्रभाव हाम्रो भान्सामा, त्यो सँगसँगै हामीले खरिद गर्ने सामानहरूमा पनि पक्कै पर्नेछ, हाम्रो दैनिकीमा पनि पक्कै पनि असर पर्नेछ। तथापि उपभोक्तालाई चाडबाडका बेला सामान खरिद गर्ने सवालमा भने धेरै स्थानहरू छन्, धेरै स्रोत तथा धेरै क्षेत्रहरू उपलब्धता छन्। आफ्नो गच्छअनुसार विभिन्न स्थानमा गएर उपभोक्ताले आफ्ना सामानहरू खरिद गर्न सक्छन्। यसरी विभिन्न स्थानमा गएर सामान खरिद गर्दै गर्दा उपभोक्ताहरू भने सामानको गुणस्तर, त्यो सँगसँगै सामान छनौट गर्दा आफै सचेत हुन भने जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा जीवी मगरका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। नेपालीहरूको महान चाड बडा दशैंको आगमनसँगै देशका विभिन्न सहरहरूबाट गाउँ फर्किनेहरूको लर्को लागेको छ। केही दिन यता नेपालीहरूको महान पर्व विजयादशमी तथा शुभ दीपावली मनाउन काठमाडौँबाट गाउँ फर्किनेहरूको लर्को लागेको हो। दशैं मनाउन गाउँ जानेहरूको लर्को लागेसँगै काठमाडौँ उपत्यका सुनसान बन्न थालेको छ। आज फुलपातीका दिन काठमाडौँको कोटेश्वर, तीनकुने, कलङ्की, नयाँ बस पार्क लगायतका स्थानहरूमा मानिसहरूको घर जाने लर्को लागेको थियो। बिस्तारै बिस्तारै काठमाडौँ सहरमा मानिसको चाप घट्दै गइरहेको छ भने सवारी साधनहरूको चापसँगै गाउँ फर्किने यात्रुहरूको लर्को देख्न सकिन्छ। नवरात्र सुरु भएसँगै रोजगारी र अध्ययनको सिलसिलामा काठमाडौँ आएकाहरू गाउँ फर्किन थालेका हुन्। नेपालीहरूको महान पर्व दशैं मनाउन विदेशमा रहेका नेपालीहरू स्वदेश फर्किने क्रम बढेको छ। अन्य देशबाट फर्कनेको संख्यामा सामान्य वृद्धि भए पनि भारतबाट नेपाल फर्किनेहरूको भने लर्को लागेको छ। एक रिपोर्ट। दशैंलाई पारिवारिक जमघटको पर्वको रूपमा पनि मनाइन्छ। त्यसैले त 7 समुद्र पारिरहेका नेपालीहरू पनि दशैंको भाका राख्दै स्वदेश फर्कने गर्दछन्। त्यसमा पनि छिमेकी मुलुक भारतमा रहेका नेपालीहरू भरसक दशैंमा गाउँ फर्कने प्रयास गर्छन्। सुदूरपश्चिमका नागरिकहरूको रोजगारीको प्रमुख गन्तव्य स्थल भारतका विभिन्न शहरबाट चाडपर्व मनाउन गड्डाचौकी र गौरीफण्टा नाकाबाट स्वदेश फर्कनेको संख्यामा उल्लेखनीय वृद्धि भएको छ। गत 2 साता यता कञ्चनपुरको गड्डाचौकीबाट 24,000 र गौरीफण्टा नाकाबाट 10,000 भन्दा बढी नेपाली स्वदेश फर्किएका छन्। गौरीफण्टा नाकाबाट मात्रै दैनिक 1,000 देखि 1,500 जनासम्म नेपाल प्रवेश गरिरहेको त्रिनगर सीमा नाकाका प्रमुख हेल्थ डेस्क दिनेश ठकुल्लाले बताए। स्वदेश फर्कनेको भीड़ बढेसँगै प्रहरीले सीमा क्षेत्रको सुरक्षा सतर्कता बढाएको छ। 2 हप्ता भयो जानेको संख्या घटेको र आउने संख्या बढेको। अहिले दिनमा चाहिँ तपाईको त्यही 6 देखि 800 को हारेमा चाहिँ आउँछ। जानेमा चाहिँ त्यही 150 देखि 200 जना छ। पहिलाको तुलनामा चाहिँ जानेको संख्या चाहिँ तपाईको त्यही 3000 देखि 4000 सम्म हुन्थ्यो भने आउनेको संख्या चाहिँ तपाईको त्यही 5 देखि 400 को हारेमा हुन्थ्यो। अब त्यो जानेको संख्या तपाईको चाहिँ के छ भने जानेकोमा चाहिँ अब मेन कुरा चाहिँ गरिबी हो। हेर्नुस् हाम्रो नेपालमा अब रोजगारको लागि पनि जाने उहाँहरू अब भनौँ न तपाईको जाने प्रयास चाहिँ तपाईको यो पहाडतिरको जिल्लाहरू बाजुरा, अछाम, विकट ठाउँहरू जस्तो भन्दा अब अछामको पनि विकट ठाउँ कुन ठाउँ छ त अब त्यहाँ अब रोजगार नहुने ठाउँ भन्नु भएको त्यो ठाउँ चाहिँ बढी देखिन्छ र यो मेन कुरा चाहिँ गरिबी नै हो। भारतको दिल्ली, मुम्बई, महाराष्ट्र, पन्जाब, पुणे, बेङ्गलोर, सिमला, हरिद्वार लगायतका शहरमा नेपाली रोजगारीका लागि सदियौंदेखि आउने जाने गरेको स्वास्थ्यकर्मी गणेश साउदले बताए। उनले भारतबाट गाउँ फर्कनेबाट कोभिड संक्रमणको जोखिम रहेकाले सीमामा कोरोना परीक्षण र खोप लगाउने कामलाई पनि तीव्रता दिएको बताए। उनले कोरोनाका साथै नेपाल फर्कनेहरूको सीमामा मलेरिया र HIV को परीक्षण पनि गरिएको बताए। परीक्षणको दायरा चाहिँ हामीले दिन प्रतिदिन हरेक कुराहरुमा अहिले बढाइराखेका छौं। सुरुमा हामीले एन्टिजेन कोभिडको लागि मात्र फोकस गरेर कोभिड मात्र टेस्ट गरिराखेका थियौं भने त्यसपछिल्लो बीचको पिरियडदेखि नै हामीले मलेरिया पनि टेस्ट गरेका छौं। त्यो मलेरिया टेस्ट सँगै अनि त्यसपछि हामीले
टिबीको लागि चाहिँ जेनिस्पुटको लागि चाहिँ स्पुटम कलेक्सन गरेर जेनिस्पुटमको कुराहरू पनि स्याम्पल कलेक्सन गरेका छौँ। अनि त्योसँगै अनि एचआइभीको स्क्रिनिङ टेस्ट पनि हामीले यहीँ गर्ने गरेका छौँ। गड्डा चौकी र गौरीफन्टा नाकामा सुरक्षाका दृष्टिकोणले कुकुर परिचालन गरेर पनि निगरानी बढाइएको छ। यात्रुको सहजताका लागि भन्दै प्रहरीले यात्रु सहायता कक्ष पनि स्थापना गरेको स्वास्थ्यकर्मी साउदले बताए। भारतबाट मात्र होइन अन्य देशमा रोजगारीका लागि पुगेका नेपालीहरू पनि दशैंको अवसरमा स्वदेश फर्कने गरेकाले सामान्य अवस्थाभन्दा दशैंको बेला एयरपोर्टमा आगन्तुकको भीड लाग्ने गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशन प्रक्रिया जारी छ। कांग्रेस भित्रको गुटगत मतभेद र विवादकै बीच नगर अधिवेशन लगभग सम्पन्न भइसकेको छ। केन्द्रीय महाधिवेशन तोकिएकै समयमा हुनेमा भने अझै दुविधा छ। मन्त्री परिषद विस्तारपछि कांग्रेसमा संस्थापन र पौडेल पक्षबीच विवाद बढेकाले यसको असर महाधिवेशनमा देखा पर्ने त होइन भन्ने चिन्ता बढेको छ। एक रिपोर्ट। कांग्रेस सभापति शेरबहादुर देउबा पक्ष र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको गुटगत रस्साकसीले नेपाली कांग्रेसको जारी 14औं महाधिवेशनको रौनकता थप तातेको छ। सिटौला पक्ष भने केही मौन बसेको देखिन्छ। 14औं महाधिवेशनबाट सभापति देउबालाई जसरी पनि नेतृत्वबाट पत्ता साफ गर्ने रणनीतिमा पौडेल पक्ष छ। पौडेल पक्षबाट पौडेलसँगै प्रकाशमान सिंह, शशाङ्क कोइराला, शेखर कोइराला लगायतका सभापतिका आकांक्षी छन्। महाधिवेशन शुरू हुनु अगावै साझा उम्मेद्वारी तय गर्न छलफलमा जुटेका पौडेल पक्षले अझै आफ्नो पक्षबाट सभापतिको उम्मेद्वारमा सहमति जुटाउन सकेको छैन। गठबन्धनको 25 सदस्यीय नयाँ मन्त्रीमण्डल सार्वजनिक भएसँगै नेत्री सुजता कोइरालाको विद्रोही शैलीले पौडेल पक्ष थप तनावमा छ। परराष्ट्र र रक्षा जस्ता मन्त्रालयको दावी गरिरहेकी कोइराला विस्तार भएको मन्त्री परिषदमा परिनन्। अझ भनौं पौडेल र शशाङ्कको प्राथमिकतामा मिनेन्द्र रिजाल परे। गुट नै परिवर्तन गर्ने चर्चा चलिरहेका बेला कोइरालाले वरिष्ठ नेता पौडेल र महामन्त्री कोइरालाले सभापति नजित्ने दावी गर्न थालेकी छिन्। म त सपोर्ट गर्दिनँ। किन गर्दिनँ भनेदेखि कुनै हालतले पनि गर्दिनँ। फेरि पार्टीलाई त्यही अवस्थामा चकनाचुर पार्ने अवस्थामा चाहिँ लिएर जान म चाहिँ चाहन्न। रामचन्द्रजीको कुनै स्ट्यान्ड छैन हैन, उहाँको कुनै विचार पनि छैन। उहाँ 7 साल 8 सालको विचार भनौँ न त्यो बेलाको सिद्धान्तलाई बोकेर मात्रै हिँड्नुहुन्छ। शशाङ्कलाई धेरै घातक भएको छ। उहाँ काम पनि गर्नुहुन्न। उहाँको दम्भ के छ भने म बिपीको छोरा हो है, म बिपीको छोरा हो, म बन्नुपर्छ, मैले मात्रै शेरबहादुरलाई हराउनुपर्छ, बस त्यति मात्रै हो। उहाँले कुनै भिजन दिनु पर्दैन पार्टीलाई। यसअघि पौडेल पक्षमा नै रहेर सभापतिकै पदमा दावी गरिरहेकी सुजता कोइरालाले नवगठित मन्त्री परिषदमा नेताहरूले आफ्नो नाम छुट्याएपछि नेतृत्वसँग खुलेरै असन्तुष्टि जाहेर मात्र गरिरहेकी छैनन्, उनीहरूलाई साथ नदिने घोषणा नै गरेकी छिन्। कोइराला देउबा वा सिटौला गुटमा सामेल हुने चर्चा पनि राजनैतिक वृत्तमा सुरु भएको छ। सुजताको यो कदमले पौडेल पक्षमा वा कांग्रेसको महाधिवेशनमा नै कस्तो असर गर्छ भन्ने आशंका धेरैको मनमा उब्जिएको छ। तर सुजता आफै सांगठनिक व्यक्तित्व नभएकाले उनले गुट परिवर्तन गर्दैमा महाधिवेशनमा तात्विक प्रभाव नपर्ने राजनीतिक विश्लेषकहरूको भनाइ छ। दोस्रो चरणमा उम्मेदवार त 2टा मात्रै हुन पर्यो जो वा धेरैले आछन् त्यो। त्यसो गर्दा विमलेन्द्रजी शेरबहादुरतिर जाने र सिटौलाहरू र अरू चाहिँ रामचन्द्रको ग्रुपमा जो दोस्रो हुन्छ, रामचन्द्र वा शेखर जो दोस्रो हुन्छ त्यता लाग्ने एउटा ध्रुवीकरण त्यहाँनिर चाहिँ हुने देख्न सकिन्छ। तर अहिले चाहिँ ध्रुवीकरण गाह्रो देखियो। सुजाताजी व्यक्तित्व पर्सनालिटी हो, अब उहाँसँग क्याडर छैनन्, उहाँ सांगठनिक मान्छे पनि होइन, कहिले पनि कांग्रेसको सङ्गठन निर्माणमा उहाँको भूमिका पनि छैन। त्यसो भएर सुजाता मिडियाको हल्लाका लागि काम लाग्नुहुन्छ। सुजाता यता लाग्नुभयो उता लाग्नुभयो भनेर त्यो मिडियाको हल्लाको लागि काम लाग्नुहुन्छ। महाधिवेशनमा सुजाताको तात्विक धेरै भूमिका हुँदैन। नेपालको प्रजातान्त्रिक आन्दोलनको अग्रणी संस्था 7 दशक लामो इतिहास मात्र होइन, नेपालको ठूलो प्रजातान्त्रिक आन्दोलनको बागडोर समेत सम्हालेको नेपाली कांग्रेस विगत केही वर्ष यता गुटगत राजनीतिको चपेटामा परेको छ।
त्यसको प्रत्यक्ष प्रभाव नेतृत्व चयनमा देखिँदै आएको छ। आगामी महाधिवेशनले सबल र सक्षम कांग्रेस बनाउने नेतृत्वको खोजी गर्न सक्छ वा सक्दैन, यसले कांग्रेसको आगामी यात्रा तय गर्ने निश्चित छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिर श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। 3 महिनाको रस्सा कस्सीपछि मन्त्री परिषद विस्तार गरेको देउबा सरकारले प्रदेशमा पनि नेतृत्व फेरबदलको तयारी गरिरहेको छ। गठबन्धनभित्र प्रदेश 1 र बागमती प्रदेशमा मुख्यमन्त्री कसलाई बनाउने भन्नेमा विवाद भएको छ। बागमती प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीले दावी गरेपछि विवाद पेचिलो बन्दै गएको छ। एक रिपोर्ट। नागरिकले जनमत सहित 5 वर्षका लागि स्थायी सरकार चुने पनि राजनीतिक दल र नेताहरूको स्वार्थका कारण मुलुक पुनः राजनीतिक संकटबाट गुज्रिरहेको छ। नागरिकको जनमतलाई दलहरूले आफ्नो दलगत र पदीय स्वार्थमा बलि चढाए, तर नेताहरूमा लज्जा बोध पटक्कै भएन। बरु थोरै समयकै लागि भए पनि पदमा बस्न विभिन्न बखेटा झिकेर देशको राजनीतिक गिजोल्न नेताहरू उद्धत देखिन्छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक संसद विघटन गरेपछि सर्वोच्चको परमादेशले गठबन्धन भएको सरकार अहिले प्रदेशको नेतृत्व फेरबदलमा केन्द्रित छ। बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी साक्य र प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीम आचार्य अल्पमतमा परेसँगै विश्वासको मत पाउने सम्भावना छैन। त्यसैले यी दुई प्रदेशमा मुख्यमन्त्री बन्न नेताहरूको दौडधुप सुरु भएको हो। दल विभाजन अघि एकल बहुमतको आधारमा मुख्यमन्त्री बनेका मुख्यमन्त्री साक्यले असोज 24 मा नै विश्वासको मत लिने प्रस्ताव प्रदेश सभा बैठकमा पेश गरिए पनि मत विभाजन प्रक्रिया कार्तिक 4 गतेसम्मका लागि स्थगित गरिएको छ। यसरी म्याद थपिनु संविधान विपरीत भएको गठबन्धनका नेताहरूको तर्क छ। इन्द्र बानिया र अहिले चाहिँ प्रदेशभित्र 22 सीट संख्या पनि हामी संख्यामा पनि बढी छौँ र एउटा चाहिँ महत्त्वपूर्ण प्रदेश भएको हिसाबले यसमा चाहिँ नि हाम्रो दाबी रहन्छ र सर्वसम्मत रूपले संसद दलले चाहिँ उहाँलाई मुख्यमन्त्रीको रूपले हामीले प्रस्ताव गरेका छौँ। पूर्ण रूपमा सूचना नभएको पनि हुनसक्छ वा सूचना हुँदै पनि उहाँहरूले आफ्नो दाबीलाई अझ सशक्त बनाउन खोज्नुभएको हुनसक्छ। तर समाजवादी पार्टीकै मुख्यमन्त्री हुन्छ बागमती प्रदेशमा, यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। साक्यले विश्वासको मत लिनु अगावै गठबन्धनभित्र मुख्यमन्त्रीलाई लिएर खिचातानी सुरु भएको छ। नयाँ मुख्यमन्त्रीमा एकीकृत समाजवादीका प्रदेश संसदीय दलका नेता राजेन्द्र पाण्डे र कांग्रेसका बागमती प्रदेश संसदीय दलका नेता समेत रहेका इन्द्रबहादुर बानियाको दावेदारी चर्चामा छ। मन्त्री परिषद विस्तारदेखि नै पद बाँडफाँडमा हम्मे परिरहेका बेला बागमती प्रदेशको मुख्यमन्त्रीमा देउबाको विश्वासिलो पात्र इन्द्र बानिया वा माधव नेपालका विश्वासिला पात्र राजेन्द्र पाण्डे मध्ये कसले बागमती प्रदेशको मुख्यमन्त्री हत्याउँछ भन्ने विषय चासोपूर्ण बनेको छ। मुख्यमन्त्रीका विषयमा गठबन्धनभित्रका नेताहरूको आफ्नै दाबी छ। कांग्रेस र एकीकृत समाजवादी दुवै दलले मुख्यमन्त्री आफ्नै दलबाट हुने दाबी गरेका छन्। उहाँले चाहिँ नि त्यो निर्धारित समयमा पूर्व जानकारी दिएर 30 दिनभित्र त विश्वासको मत लिनै सक्नुपर्ने अवस्था थियो, तर उहाँहरू अझै पनि कलुषित भावना बन्नेतपूर्ण सोच राखिराख्नु भएको देखिन्छ। यसले चाहिँ एउटा चाहिँ संविधानको मूल मर्ममाथि नै आघात पुगेको अवस्था छ। टेबल गरिसकेपछि मतदान कहिले गर्ने भन्ने निर्णय गर्ने काम कसो सभामुखको होइन। अनि यो दसैँ मान्नलाई ससुराली जान माइत मावल जानका लागि कि झन्डावाला गाडी लिएर हिँड्नलाई यो सारा कि के गर्नु सारा निर्णय गर्न किन रोकियो, किन छेक्ने? 10 दिन भयो नि बसौँ। यो कस्तो खालको मानसिकता हो? यसले हुन्छ। झण्डै 3 महिनाको रस्सा कस्सीपछि बल्ल तल्ल मन्त्री परिषदलाई पूर्णता दिएको देउबालाई बागमती प्रदेशको मुख्यमन्त्रीको विवाद मिलाउन फलामको चिउरा चपाए सरी हुने निश्चित छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले राज संस्था बिनाको प्रजातन्त्र नेपालमा सान्दर्भिक नहुने बताउनु भएको छ। विजयादशमीको अवसरमा शुभकामना दिँदै पूर्व राजा शाहले प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र नेपालमा सान्दर्भिक हुन नसक्ने बताउनु भएको हो। आम नेपालीमा राष्ट्रवादी चेतको सञ्चार समेत गराएको रूपमा बुझेका छौँ। देशको तत्कालीन परिस्थितिले हामीलाई बेग्लै जिम्मेवारी ग्रहण गर्न बाध्य तुल्याए पनि प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र हाम्रो जस्तो मुलुकमा सान्दर्भिक हुनु सक्दैन भन्ने आबोध हामीले गरेका छौँ।
सन्देशमा उहाँले समाज सनातनिक आदर्श र पुर्ख्यौली पौरखबाट पृथक हुन नसकेको राजनीतिक व्यवस्था आफू आफ्नो समूह र त्यसभित्रको गुट उपगुटमा अल्झिएको भन्दै उहाँले दुखेसो गर्नुभएको छ। त्यस्तै उहाँले परराष्ट्र नीति असन्तुलित हुँदा राष्ट्रिय सुरक्षामा चुनौती थपिएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। नेपालका दुई ठूला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र माओवादी केन्द्रलाई मिलेर अघि बढ्न चीनले सुझाव दिएको छ। यी दुई ठूला कम्युनिस्ट शक्तिहरू मिलेर नेपाली जनताको आकांक्षा पूरा गरेको हेर्ने आफ्नो चाहना रहेको समेत चीनले बताएको छ। नेपाल डायलग फोरमले मंगलबार भर्चुअल माध्यममा आयोजना गरेको कार्यक्रममा बोल्दै चिनिया राजदूत हौ यान्छीले एमाले र माओवादीलाई मिलेर अघि बढ्न सुझाएकी हुन्। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुवैजनाको नाम लिएर यान्छीले नेपाली जनताको आकांक्षा पूरा गर्न कम्युनिस्टहरूलाई मिल्न सुझाव दिएकी हुन्। राजदूत यान्छीले एमाले र माओवादीलाई मिलेर अघि बढ्न सुझाव दिइरहँदा उनले हालै गठित माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको नाम भने लिइनन्। अब बाँकी समाचार। सत्तारूढ दल नेपाली कांग्रेसका सहमहामन्त्री प्रकाश चरण महतले सीमा समस्यालाई कूटनीतिक वार्ताबाट समाधान गर्नुपर्ने बताउनु भएको छ। महतले भारत भ्रमणका क्रममा आफूहरूले सीमा समस्यालाई संवाद र कूटनीतिक रूपमा समाधान गर्ने बारेमा छलफल गरेको बताउनु भएको हो। उहाँले भारत भ्रमणका क्रममा व्यापार घाटाको समस्या, महाकाली तुइन प्रकरण र कोभिसिल्ड सप्लाईको बारेमा छलफल भएको बताउनुभयो। उहाँले महाकालीमा भारतीय एसएसबीका जवानले तुइन काटिदिँदा नदीमा बेपत्ता भएका जयसिंह धामीको बारेमा भारत सरकारले छानबिन गरेर निष्कर्षमा पुग्नुपर्ने कुरा राखेको र यसमा भारत सरकारले चासो देखाएको पनि बताउनुभयो। तुइन प्रकरण, महाकाली तुइन प्रकरणको विषयमा मैले चाहिँ भने यो हेर्दा सानो देखिन्छ, तर यो चाहिँ नेपाली जनताको भावनासँग जोडिएका कुराहरू छन्। यी कुराहरूलाई चाहिँ भारत सरकारले फेरि छानबिन गरेर चाहिँ एउटा यसलाई चाहिँ सम्बोधन गर्दा राम्रो मेसेज जान्छ भन्ने कुराहरू राख्यौँ। त्यसलाई पनि उहाँले सकारात्मक रूपमा लिनुभयो र यसलाई हामी हेर्छौँ भन्नुभयो। सहमहामन्त्री महतले नेपाली कांग्रेसलाई भारतीय जनता पार्टीले उच्च महत्त्व र प्राथमिकता दिएको पनि बताउनु भएको छ। सर्वोच्च अदालतले न्यायका लागि नेपालगञ्जबाट काठमाडौँसम्म पैदल यात्रा गरेका महिला टोलीकी अगुवा रुबी खानलाई बिहिबार उपस्थित गराउन आदेश दिएको छ। अधिवक्ता मोहना अन्सारीले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै आज न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराईको इजलासले असोज 28 गते अदालत उपस्थित गराउन आदेश दिएको हो। प्रहरीले गत शुक्रबार माइती घर मण्डलाबाट पक्राउ गरी रुबीलाई नेपालगञ्ज पठाएको थियो। उनको अवस्था अज्ञात रहेको भन्दै अधिवक्ता अन्सारीले रुबीका तर्फबाट दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सर्वोच्चले यस्तो आदेश सुनाएको हो। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रमा भएको झडपमा परि मृत्यु भएका व्यक्तिका परिवारलाई सरकारले 5,50,000 रुपैयाँ दिने निर्णय गरेको छ। यसअघि सोमबार लुम्बिनी प्रदेश सरकारले पनि मृतकका परिवारलाई प्रति परिवार 1 लाख रुपैयाँ दिने निर्णय गरेको थियो। घाइते भएका प्रहरी र सुकुम्बासीको उपचार केन्द्र सरकारले गर्ने जनाइएको छ। गत आइतबार मोतीपुर औद्योगिक करिडोर क्षेत्रमा प्रहरी र सुकुम्बासी बीच दोहोरो झडप हुँदा 4 जनाको मृत्यु भएको थियो भने दर्जनौं घाइते भएका थिए। यसैबीच घटनापछि स्थानीय प्रशासनले लगाएको कर्फ्यू आज राति 12 बजेदेखि हट्ने भएको छ। प्रशासनले आज एक सूचना जारी गर्दै असोज 24 गते दिउँसो 4 बजेदेखि लगाइएको कर्फ्यू आज रातिदेखि हटाउने जनाएको हो। बुटोल उपमहानगरपालिका वडा नम्बर 17 र 18 मा निर्माणाधीन मोतीपुर औद्योगिक क्षेत्रमा सुकुम्बासीका नाममा टहरा बनाउने समूह र प्रहरीबीच झडप हुँदा प्रहरीको गोली लागेर 4 जना सर्वसाधारणको मृत्यु भएपछि कर्फ्यू लगाइएको थियो। कर्फ्यू हटाइए पनि निषेधाज्ञा भने यथावत रहेको सूचनामा उल्लेख छ।
नेपालमा पछिल्लो 24 घण्टामा थप 792 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 7060 जनाको PCR परीक्षणमा 691 र 2559 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 101 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै थप 14 संक्रमितको मृत्यु भएको छ। 910 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियाली नेता किम जोङ उनले अमेरिकाको शत्रुतापूर्ण नीति विरुद्ध कसैले पनि पराजित गर्न नसक्ने अजेय सेना बनाउने प्रण गरेका छन्। किम जोङ उनले हतियारको विकास युद्ध सुरु गर्न नभई आत्मसुरक्षाका लागि भएको दावी गर्दै आएका छन्। विभिन्न ठूला क्षेप्यास्त्रहरू राखेर आयोजना गरिएको एक दुर्लभ प्रकारको सुरक्षा प्रदर्शनीका बेला किम जोङ उनको यस्तो टिप्पणी आएको हो। उत्तर कोरियाले भर्खरै मात्रै हाइपरसोनिक र विमान भेदी क्षेप्यास्त्र भएको दावी गरिएका हतियारको परीक्षण गरेको थियो। उत्तर कोरियाको राजधानी प्योङयाङमा भएको सेल्फ डिफेन्स आत्मसुरक्षा सम्बन्धी 2021 को प्रदर्शनीमा सम्बोधन गर्दै किम जोङले छिमेकी देश दक्षिण कोरियासँग लडाईँ गर्न नचाहेको बताएका थिए। अब पालो खेल समाचारको। मालदिव्समा जारी साफ च्याम्पियनसिप फुटबलको अन्तिम खेलमा नेपालले भोलि बङ्गलादेश विरुद्ध प्रतिस्पर्धा गर्दैछ। नेपाल र बङ्गलादेश बीचको खेल भोलि दिउँसो 4:45 बजे सुरु हुनेछ। बङ्गलादेश विरुद्ध मैदान उत्रदा नेपाल ऐतिहासिक उपलब्धि प्राप्त गर्ने लक्ष्यमा हुनेछ। नेपालले अहिलेसम्म साफ च्याम्पियनसिपको फाइनल यात्रा तय गर्न सकेको छैन, तर बङ्गलादेश विरुद्ध बराबरी वा जितको नतिजाले नेपाल पहिलो पटक साफको फाइनलमा पुग्नेछ। साफमा सेमिफाइनलसम्मको यात्रा नेपालको ठूलो उपलब्धि हो। राउन्ड रोबिन लिगको आधारमा जारी प्रतियोगिताको शीर्ष 2 टोलीले फाइनलमा स्थान बनाउनेछन्। यस्तोमा नेपाल 3 खेलमा 6 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। अब नेपाललाई फाइनल पुग्न मात्र 1 अङ्कको आवश्यकता रहेको छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। दशैंमा गाउँ फर्कनेको भिड बढेसँगै विभिन्न स्थानमा सवारी दुर्घटना। मुगुको छाया नाकमा यात्रुवाहक बस दुर्घटना हुँदा 32 जनाको मृत्यु। घाइतेलाई हेलिकप्टर मार्फत नेपालगञ्ज पुर्याइयो। दशैंको 7औं दिन आज सैनिक मञ्च टुडी खेलमा फूलपाती हर्ष बढाई। गत वर्ष सुनसान रहेको उपत्यकामा यस वर्ष चहल पहल बढ्यो। कारोबार बढेपछि व्यवसायी हौसिए। ठूला चाड पर्वको आगमनसँगै देशका विभिन्न शहरबाट गाउँ फर्कनेको लड्को। काठमाडौँ उपत्यका सुनसान बन्दै विदेशमा रहेका नेपाली पनि स्वदेश फर्कने क्रम बढ्यो। एमाले र माओवादीलाई मिलेर अघि बढ्न चीनको सुझाव। कम्युनिस्टहरू फुट्दा जनताको आकांक्षा पूरा नहुने जिकिर। कांग्रेसलाई भाजपाले उच्च महत्त्व दिएको डाक्टर महतको दावी। र अमेरिकी नीति विरुद्ध लड्न अजेय सेना बनाउने किम जोङ उनको प्रण। आत्मसुरक्षाका लागि हतियारको विकास गरिएको दावी। दक्षिण कोरियासँग लडाईँ नचाहेको जिकिर।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।